छोरीको कैमा कस्तो दैवल लेखेछ, सम्झेर रुन्छ मन मेरो, सम्झेर रुन्छ मन। एउटाले एउटा गीत गाउँछु भन्ने अनि अर्कोले अर्को गीत गाउँछ भन्ने छ, गाउनु पर्ने सँगै छ फेरि एउटै एउटै। सुखीलाई पो खुसी राजित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको। दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। आज हामी यति बेला काठमाडौँको बस पार्क स्थित एउटा होटलको छतबाट एउटा अन्तर्वार्ता प्रस्तुत गर्न गइराखेका छौँ। विशेष गरी यहाँ गुल्मीका भाइरल चर्चित दुई बहिनी, जुम्लिया दिदी बहिनी हुनुहुन्थ्यो, गङ्गा र जमुना, उहाँ अहिले यहाँ हुनुहुन्छ र उहाँसँग केही कुराकानी गर्नका लागि उहाँमा भएको त्यो प्रतिभा तपाईँले धेरैले मन पराउनु भयो, देश विदेश बाहिर जहाँ रहेर पनि, र उहाँहरूको यो अन्तर्वार्तालाई फेरि पनि तपाईँको माझमा समेट्नुपर्छ। विशेष गरी उहाँहरू अहिले गीत रेकर्डको सिलसिलामा यहाँ हुनुहुन्छ, त्यो प्रसङ्गलाई पनि हामी कोट्याउनका लागि यहाँ आएका छौँ। आउनुहोस्, स्वागतसँगै अगाडि बढौँ, दुई बहिनीलाई नै स्वागत छ सँगै। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। उहाँबाट हिँड्दा के कल्पना गर्नुभएको थियो, काठमाडौँ कस्तो छ होला जस्तो लागेको थियो, यहाँ आउँदा के फरक पाउनुभयो, एक खालको मानसिकता हुन्छ नि यस्तो यस्तो छ होला भन्ने? हजुर, वहाँ गएर कसरी गीत गाउने होला, इन्टरभ्यू आउँदाखेरि कसरी हुने होला, त्यस्तै सोच्थे। ए होइन, मतलब यो काठमाडौँ सहर कस्तो होला भन्ने सोच्नु भएको थियो कि? त्यही सोच्नु भएको थियो तपाईँले चाहिँ? सोचे भन्दा फरक रहेछ कि के रहेछ? फरक रहेछ। फरक रहेछ। अनि बसाइ चाहिँ रमाइलो भइराखेको छ। कोसँग आउनुभयो, यहाँ कसरी आउनुभयो? हजुरबुवा अनि सुमन दाइसँग। सुमनसँग अनि हजुरबुवासँग यहाँ आउनुभएको छ, त्यस आनन्द रमाइलो लागिराखेको छ। अनि गीत रेकर्डको क्रममा पनि मैले भनिसकेँ, दर्शकहरूलाई जानकारी गराएँ, तपाईँले भन्नुहोस् न कसको गीत, कस्तो खाले गीत गाउँदै हुनुहुन्छ? एउटा कमल सुनारको। हजुर। अनि नाम थाहा भएन? थाहा छैन। ल ठिक छ, जोस गीत रेकर्डको लागि आउनुभएको छ, तयारी भाका सिक्दै हुनुहुन्छ के कस्तो छ, सिकिरहनु भएको छ, मन पराएको छ गीत? यति बेला हाम्रो दर्शकहरूलाई तपाईँले सुनाइरहने गीत मध्येबाट कुनै एउटा सुनाइदिनुहुन्छ? आज हामी धेरै गीत पनि सुन्नेछौँ, कुन गाउने होला, सल्लाह गर्नुहोस् दुई बहिनीले। कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर, होइन? ल लिहे भाको बर्सादी बाछैन तिमलाई जाना दिना मानला छैन कपालो कोरेर पालु कोरेर न जाउन मायालु एकलाई छोडेर। धन्यवाद। निकै मिठो कपालो कोरेर। तपाईँहरूले लोकदोहोरी पनि गाउनुहुन्छ, आधुनिक हिन्दी गीतहरू पनि गाउनुहुन्छ, तपाईँले रेकर्ड गर्दै गरेको गीत चाहिँ कस्तो खालको गीत हो, आधुनिक गीत हो कि लोकगीत हो? आधुनिक गीत दुई उतै। ए भनेपछि तपाईँलाई गाउन मन चाहिँ के थियो, आधुनिक गाउन पाए त हुन्थ्यो भन्ने लागेको थियो कि लोकदोहोरी भए पनि गाउँथ्यौँ भन्ने थियो कि के थियो? आधुनिक गाउने इच्छा थियो, खास गरी गाउन चाहिँ सबै खालको गाउनुहुन्थ्यो। तपाईँहरूका घरमा भएका, तपाईँहरूले घाँस काट्दै गरेका भिडियोहरू बाहिर, होइन, तपाईँहरूले स्कुलमा पढ्दै गर्दादेखिका भिडियोहरू धेरै आए, धेरैले कमेन्ट गर्नुभयो, ती कमेन्टहरू पढ्ने अथवा को कोले के भन्नुभयो भन्ने कुरा हेर्न पाउनुभयो कि पाउनु भएन? पाउनु भएन। अरूले भनेको त सुन्नुभयो, के प्रतिक्रिया दिनुभयो, के भन्नुभयो अरूले तपाईँहरूको यो कला देखेर? बहिनीहरूले यस्तै प्रगति गर्दै जानु, राम्रो गीत गाउनु है। योभन्दा अगाडि पनि हामीले घमेरको त्यो मन्दिर नजिक अन्तर्वार्ता गरेका थियौँ, त्यहाँ मैले सोधेका थिएँ कुन चाहिँ दिदी कुन चाहिँ बहिनी, अहिले पनि म उस्तै माने चिन्न ठहराउन फेरि बिर्सेछु, बताइदिनु पर्यो। म दिदी अनि तपाईँ चाहिँ दिदी, उहाँ चाहिँ बहिनी, देख्दाखेरि उहाँ दिदी देखिनुहुन्छ भनेको थिएँ मैले त्यति बेला पनि। त्यति बेला अर्को कुन गीत सुन्ने होला? लाउरे लाउरे। ओके,
बिन्ती तिमी पनि मलाई हेर, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर। धन्यवाद। कति हुन्छ होला अब काठमाडौँको बसाइ, गीत रेकर्ड यता त्यता गर्दा के भन्नु भएको छ दाइहरूले अथवा बुवाहरूले? स्कुलमा त 10 दिनको छुट्टीमा आएको। ए हजुर। तर अहिले कति दिन लाग्छ त? छुट्टी थिएन तर गीत रेकर्डकै लागि भनेर छुट्टी मागेर आउनु भएको छ। भनेपछि बेलै माथि गीतको काम सघाएर जानुपर्नेछ, भिडियो पनि गर्ने होला, भिडियोमा पनि देखिने होला। कस्तो लागेको छ भिडियोमा देखिन पाउँछौँ भन्दा? खुसी लागेको छ। तपाईँहरूले एउटा यति बेला सिङ्गल सिङ्गल गीत सुनाउनुहुन्छ है दुई बहिनीले, पहिला कसले गाउने? तिमी नै है खुसी, तिमी नै जिन्दगी, नदेखु तिमीलाई बाँच्छु म कसरी, मेरो मन सधैँ सधैँ तिमीसँग, मेरो मन सधैँ सधैँ तिमीसँग, हरेक पल बिताउला छ तिमीसँग, तिमीसँग। धन्यवाद। अब तपाईँले गाउने कुनै गीत गाउने? धेरै धेरै नरु। ओके। धुरु धुरु नरुनु माया डाँडैमा बसेर, निलैलै आस पुछ्दैन जलेरो माला, फर्किआउँछु मैसै पानी छाडेर परदेश, निलैलै निलैलै हँसी खुसी बिताउला जीवन, धुरु धुरु नरुनु माया डाँडैमा बसेर, निलैलै निलैलै आस पुछ्दैन जलेरो माला। धन्यवाद। आउने गीत चाहिँ सुनाउन नमिल्ने हो कि अथवा तपाईँलाई याद नभइसके हो कि के हो? नमिल्ने। ए नमिल्ने होइन, रेकर्ड भइसके पछाडि चाहिँ जति सुनाउँदा पनि भयो। ठिक छ, खुसी लाग्यो। अनि यहाँको बसाइ रमाइलो छ भन्नुभयो, कता कता घुम्नुभयो? काठमाडौँ आइसकेपछि त घुम्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ होला होइन? घुम्नुभयो कहाँ कतै? कहाँ जानुभयो? नाम त थाहा भएन। नाम त थाहा भएन है, कुन ठाउँ गइरहेको थियो? डाँडागाउँ जानुभएको थियो। कस्तो लाग्यो? रमाइलो लाग्यो। यति बेला अर्को कुनै गीत सुनाइदिनुहोस् है फेरि। छोरीको कैमा कस्तो दैवले लेखेछ, सम्झेर रुन्छ मन मेरो, सम्झेर रुन्छ मन, सम्झेर रुन्छ मन मेरो, सम्झेर रुन्छ मन, तेजाको तिहारमा दाजु भाइको याद आउँछ, मने रुवाउँछ मेरो, मने रुवाउँछ, जन्मिएको घरलाई माइती घर भन्नु छ, परै बनेर आफू परै बनेर। तपाईँहरू कपडा पनि एउटै लगाउनुहुन्छ, एउटै स्वरमा तपाईँहरूले सिङ्गल सिङ्गल गाउँदा भन्दा पनि होइन सँगै गाउनुभयो भने अझ त्यो सुनमा सुगन्ध भन्छन् नि, झन् मिठास सुनिँदो रहेछ, त्यस्तो मैले महसुस गरेँ, सायद दर्शकहरूलाई पनि त्यो लाग्न सक्छ। तपाईँहरूको कपडा लगाउने कुरा होइन देख्दा पनि उस्तै उस्तै देखिनुहुन्छ, के कुरा मिल्छ तपाईँहरूको? अनि अरू केही पनि मिल्दैन, विचार मिल्छ कि मिल्दैन, सोचाइ मिल्छ कि मिल्दैन, के मिल्दैन? उसको कुरा के चित्त बुझ्दैन तपाईँलाई होइन, तपाईँको कुरा उसलाई के चित्त बुझ्दैन, त्यस्तो के हुन्छ? झगडा पनि हुन्छ भनेपछि कहिले काहीँ, स्वाभाविक हो, दुई बहिनी भएपछि के कुरामा चित्त बुझ्दैन? एउटाले एउटा गीत गाउँछु भन्ने अनि अर्कोले अर्को गीत गाउँछ भन्ने, गाउनु पर्ने सँगै छ फेरि एउटै एउटै होइन? ल त्यसो भए यति बेला मिलेर झगडा नगरिकन अर्को कुनै गीत सुनाइदिनुहोस्।
सुखीलाई पो खुशी राजी तुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको बोलीले हँसाउन कति जानेको खुशी राजी तुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको धन्यवाद अहिले तपाईँ राजधानीमा काठमाडौँमा हुनुहुन्छ यहाँ त धेरै चलेका चर्चित कलाकारहरू विशेष तपाईँहरूले सुन्ने गायकहरू हुनुहुन्छ कसैलाई भेट्न मन लागेको छ त्यस्तो कस कसलाई मेलिना राई दिदीलाई हो यति मात्रै अरूलाई नभेट्ने पाएसम्म भेट्ने ठिक छ अन्त्यमा हेरेर बस्ने दर्शकहरूलाई जस्तो तपाईँहरूको गीत पर्खेर बस्नेहरूलाई के भन्नुहुन्छ अब हामीले नयाँ गीत रेकर्ड गरिदिनुहुन्छ हजुरले माया अनि माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला त्यति नै त्यही हो हजुर दिदीले जे भन्यो त्यही होइन हुन्छ तपाईँहरूको त्यो आउँदै गरेको गीतको रेकर्ड हुँदै गरेको गीतको सफलताको शुभकामना राम्रोसँग गाउनु होला गीत चलोस् होइन गङ्गा जमुनाको यो हाइट अझ माथि जाओस् र तपाईँहरूको पढाइ पनि नबिग्रियोस् दस दिनको बिदा लिएर आउनु भएको छ गएर फेरि कन्टिन्यू गर्नु होला राम्रो होस् पढाइ पनि समय दिनुभयो धन्यवाद छ